Accident. Yeah. नमस्कार, म सप्तराज भट्टाचार्य र यो हाम्रो टेलसेन्डिन्फो। आज टेलसेन्डिन्फोमा चाहिँ पहिलोचोटि केही चिजको रिभ्यू गर्न गइरहेको छु र यो चाहिँ हामीहरूको जसरी कि टेलसेन्डिन्फो भन्नाले दन्त्यकथा र जानकारीहरू त्यो टाइटलसँग सम्बन्धित र हामीले जसरी चाहिँ धेरै भिडियोहरू धेरै आर्टसँग सम्बन्धित या चाहिँ कुनै पनि जानकारीमूलक सन्देशसँग सम्बन्धित भिडियोहरू बनाइरहेको थियौँ भने आज चाहिँ एउटा बोर्ड गेम जुन चाहिँ नेपालमै बनाइएको छ, जुन चाहिँ 90 दशकका र फर्स्ट यो 2000 दशकका भाइ बहिनीहरू या चाहिँ भनौँ हामीहरू जस्तो 90 दशकका मान्छेहरूले चाहिँ पहिला खेल्ने गेमको रूपमा लिइन्छ र यही चाहिँ अहिले फेरि चाहिँ किन हामीहरूले यसलाई चाहिँ डेभलप गर्नुपर्ने अवस्था आयो भन्दाखेरि चाहिँ धेरै बच्चाहरू चाहिँ स्मार्टफोन्सहरूमा छुनेर चाहिँ उनीहरू एकदम जिद्दी बन्ने, मोबाइल नभइकन केही कामै नगर्ने यस्तो उस्तो भएर चाहिँ मान्छेहरूलाई चाहिँ बढी एक्टिभ बनाउनुको लागि चाहिँ हामीले यो उद्देश्य लिएर चाहिँ केही चिज यस्तो होस् जुन चिजलाई हामीले रिभ्यू गर्न सकौँ जस्तो लागेको थियो र यही अन्तर्गत यही अनुरूप चाहिँ हामीले एउटा यस्तो गेम पाएका छौँ जुन चाहिँ बोर्डद्वारा डिजाइन गरिएको यो राम्रो कन्सेप्टको गेम छ जसको नाम छ ट्राभल नेपाल। यो ट्राभल नेपाल गेम चाहिँ अहिले मात्र 300वटा पिसहरू लन्च गरिएको छ भनेपछि यो गेम कस्तो छ अनि यहाँभित्र यो बक्स हेर्दै कति राम्रो छ, अब भित्र के छ र कसरी खेल्न सकिन्छ यो यसको जानकारी चाहिँ हामीले दिनु गइरहेको छौँ। अनि ट्राभल नेपालको बारेमा हामीले वज्र पोर्टलको मेन कन्सेप्ट बनाउने मान्छे डेभलपर्ससँग चाहिँ हामीले कुरा गर्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ नेपालको टुरिज्मलाई पनि फोकस गरेर चाहिँ जुन चाहिँ विदेशमा पनि के गरेर हामीले यसलाई लन्च गर्न सक्यौँ भने चाहिँ विदेशीहरूले पनि नेपालका धेरै ठाउँहरू चाहिँ चिन्न सक्छन् र नेपालको ठाउँहरूलाई चाहिँ हामीले यहाँबाट यो बोर्ड गेमबाट पनि प्रवर्धन गर्न सकिन्छ भन्ने उद्देश्य लिएर चाहिँ यो गेम डिजाइन गरिएको रहेछ र यस्तो राम्रो उद्देश्य लिएर क्रिएट गरेको यो गेमलाई आज हामी टेलसेन्डिन्फो मार्फतबाट पहिलो रिभ्यू गर्दैछौँ। सो स्टे विथ अस। अब फर्स्टमा हामी यसलाई यो ऱ्यापरलाई काट्न गइरहेको छौँ। अनि चक्कु युज गर्दाखेरि राम्रोसँग होस् गरेर युज गर्नु होला, नकाटियोस् अनि आफूलाई चाहिँ केही घाउचोट पटक नलागोस्। फर्स्टको बक्स चाहिँ एकदमै राम्रो छ, प्रिमियम लुक छ। अनि यहाँ तलको बक्स चाहिँ हाम्रो नेपाली पेपर जुन चाहिँ नेपाली अथेन्टिक फन झल्कियोस् भनेर चाहिँ नेपाली पेपर युज गरिएको छ, एकदम राम्रो लाग्यो। र एउटा साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ वज्र पोर्टलकै मेन लोगो छ अनि मेन पर्पस चाहिँ यो यहाँ एक्सप्लेन गरिएको छ भने यसमा चाहिँ यो गेमलाई चाहिँ एक्नोलेज गर्नुको लागि एसोसिएट चाहिँ बिच प्राइभेट कम्पनी लिमिटेड भयो, अर्को आइरस भयो, उहाँहरूले पनि यो गेमलाई चाहिँ राम्रो लिदिन राम्रो सोच दिनुभएको छ, राम्रोसँग बुझेर उहाँहरूले एक किसिमबाट चाहिँ एसोसिएट दिनुभएको छ। यसको लागि उहाँहरूलाई थ्याङ्क यू भन्छु या चाहिँ बधाई दिन चाहन्छु। यस्तो राम्रो गेम छ, हेर्दै एक्साइटिङ। अब भित्र चाहिँ के छ भन्दाखेरि फर्स्टमा बुस्टरहरू, यहाँ चाहिँ स्कोर बोर्ड भनेर छ, ट्राभल नेपालको मेन लोगो छँदैछ। यहाँ चाहिँ स्कोरहरूमा चाहिँ यहाँ प्लेयर 1, प्लेयर 2, प्लेयर 3, प्लेयर 4 भनेपछि प्लेयर 4सम्म खेल्न मिल्ने रहेछ। यसमा प्लेयर 4सम्म खेल्न मिल्छ र यसमा चाहिँ 4वटा सिटहरू दिएको छ हामीलाई। यो 4वटा सिटपछि चाहिँ अब यो पनि अब जस्तै अब गेम सेटअप गर्ने कसरी होइन, गेममा के यो बक्समा के छ भनेर जस्तै अब 9 sets of cards, 4 different pedestrians, 4 sets of tickets, 4 passports, 4 card holder,
4 types of luggage for 4 players, scoreboard, and a pair of 6-sided dice. अनि चाहिँ यी चिजहरू चाहिँ यसमा गेममा इन्क्लुड गरिएको छ र यसमा कसरी स्टार्टदेखि लिएर चाहिँ पोइन्टहरू सबै चिजको एक्सप्लेनेसन छ अनि यसलाई अब साइडमा राखौँ र यहाँ चाहिँ छ हामीसँग वेलकम टु नेपाल एउटा हामीसँग सानो ओके यहाँ चाहिँ हामीसँग डाइरेक्टली एउटा बोर्ड गेम खेल्ने जुन मेन बोर्ड पाइएको छ र यसमा हेर्न सक्नुहुन्छ कति राम्रोसँग डिजाइन गरेको छ मिनी वेस्टर्न हिल ट्रिप छ जुन चाहिँ हाइकिङको लागि होला पोखरा छ हिमालयन भिलेज ट्रिपहरू जस्तै होला अब गान्तोक छ के होला होइन अब नेपालमा 8वटा टप मोस्ट हाइएस्ट पिक्सहरू नेपालमा छ त्यही भएर माउन्टेन्सको लागि एक्सपिडिसन रहे स्वयम्भूनाथ अनि चितवन धेरै चिजको यसमा देखाइएको छ र यसलाई यहाँ टेबलमा राखेँ अब हामीहरूसँग चाहिँ यहाँ छ सबै कार्डहरू धेरैवटा कार्डहरू छ ग्रिन अनि अब यिनीहरू चाहिँ खोलौँ फर्स्टमा यो डाइस सो राम्रो एकदम राम्रो ठुल्ठुलो टाढाबाट पनि देख्न सकिने गरेर चाहिँ डाइसहरू राखिएको छ पेयर दुईटा र हामीहरूसँग यहाँ गोलो ब्याचहरू छ यसमा चाहिँ कुनैमा अब ट्रेकिङ ब्याग छ कुनैमा एक्सपिडिसनको लागि ब्याग छ यस्तो धेरै ब्यागहरू छ कुनै चाहिँ हाइकिङको ब्याग छ यो आइकनहरू छ र अर्को हामीसँग यो पाउचमा के छ हेर्नु त यो दसैँ र तिहारको बिदामा चाहिँ हामीहरू सबैजना बसेर यो गेम चाहिँ खेल्न सकिन्छ त्यही भएर पनि हामीले यो गेमलाई चाहिँ अहिले हाम्रो च्यानलबाट प्रमोट गर्दैछु किनकि राम्रो एटेम्प्ट हो नेपाललाई चिनाउने पनि काम गर्न सकिन्छ सेम टाइम चाहिँ अब स्मार्टफोनमा कति खेल्ने र एउटा सबैजनासँग गेट टुगेदर हुने बेलामा सबैजनासँग यसरी गेम खेलौँ न यो भनेर पनि त हामीले इन्जोयमेन्ट लिन सक्छौँ त्यही भएर अनि यहाँ चाहिँ हामीसँग पासपोर्ट गरेर दिएको छ राजधानी नेपाल यात्रा यो चाहिँ सायद एभ्री प्लेयरलाई इच प्लेयरलाई यो दिइन्छ यो राखियो 4वटा छ पासपोर्ट अनि हामीसँग इन्ट्री टिकट भनेर छ अनि रह्यो हामीसँग अब यो खोल्न बाँकी चाहिँ कार्ड्सहरू अहिले म खोलिरहेको छु इस्टर्न नेपालको कार्डहरू सेट छ यो सेटलाई खोल्दैछु सो यहाँ पछाडि केही चिज लेखिएको छ जुन चाहिँ इन्फर्मेसनको लागि हो जस्तै 4 कोसी झाडीको कार्ड पाएँ मसँग अनि धरान यसरी धेरैवटा कार्डहरू छ यहाँ अनि यो चाहिँ रिभिल हुँदै जान्छ गेम खेल्दै जाँदाखेरि यो डाइस रोल गर्दै जाने अनि हामीहरूको यो अनि हामीसँग जुन यो प्लेयरहरू छ यो प्लेयरहरू चाहिँ जब यहाँबाट मुभ हुँदै जाँदाखेरि कुन ठाउँमा के हुने हो त्यो चाहिँ अब हेर्नै पाइन्छ तर अहिले चाहिँ हेर्दै एक्साइटिङ छ यो चाहिँ इस्टर्न नेपाल भयो यो नेपाल मण्डल यानि कि हाम्रो काठमाडौँ हामीसँग चितवन छ हामीसँग वेस्टर्न तराई रिजन छ हामीहरूसँग लुम्बिनी छ एक्सप्लोरिङ वेस्टर्न हिल साइड्स नेपाल भनेर छ एक्सप्लोरिङ पोखरा छ धेरैवटा छ यसमा सो सबै चिज चाहिँ हामीले यसरी खोल्न सकियो अनि यसलाई चाहिँ अब खेल्ने कसरी हो त्यो हेर्नु बाँकी छ अनि
अनि हाम्रो प्लेयरको मोडल पनि राम्रै छ, टाढाबाट पनि देखिन्छ, अलिकति वेट पनि छ, राम्रो हो। सो 4 जना प्लेयर, ओके। सो यो हेर्दाखेरि राम्रै गेम बनेको छ, अब खेल्दाखेरि कस्तो हुन्छ त्यो चाहिँ अब हेर्न बाँकी छ, र मलाई लाग्छ रमाइलो नै हुन्छ। यहाँ धेरै यस्तो दिएको छ, के छ, एक्साइटमेन्ट त अझै पनि बाँकी छ। यहाँभित्र के छ त यहाँ लेखिरहेको त अब धेरै इन्फर्मेसन छ, कहाँ के हुने हो त्यो चाहिँ अब गेम खेलेपछि रमाइलो गरेर अनि थाहा हुन्छ। एनिवेज यो नै थियो हाम्रो गेमको यो बक्सको ओपनिङ अनबक्सिङ, र हामी चाहन्छौँ तपाईँहरू पनि यो दसैँ तिहारलाई राम्रोसँग रमाइलोसँग मनाउनुहोस्, यो गेम किनेर एकचोटि खेल्नु होला। जति हामी विदेशी गेमहरू खेलेर त्यसबाट रमाइलो गरेका हुन्छौँ, मोनोपोलीहरू खेलिरहेका हुन्छौँ, जुन व्यापारी भन्छौँ है, यिनीहरू खेलिरहेका हुन्छौँ है, हाम्रो नेपालमा पनि जुन यस्तो राम्रो कन्सेप्टले बनाएको एउटा गेम छ, त्यो गेमलाई चाहिँ हामीले पनि प्रोत्साहन प्रवर्धन त्यो गर्नुपर्छ। र यही कुरा भन्दै आजको यो अनबक्सिङ यतिमै सीमित गर्छु, र तपाईँहरूलाई अर्को एउटा भिडियो हामी खेल्दै गर्दाखेरि कस्तो रमाइलो हुन्छ, के कस्तो एडभेन्चरहरू हामीले भोग्न पाउँछौँ त्यसको बारेमा अर्को एउटा भिडियो हामी बनाउनेछौँ। अहिलेलाई धन्यवाद, र एकचोटि चाहिँ रोल गरी हेरौँ है त। 1 6 7 मेरो लक्की नम्बर है, म सप्तराजको 7 आयो है। ओके, ह्याप्पी दसैँ एन्ड ह्याप्पी तिहार, अनि ह्याप्पी मोर्निङ नेपाल।